नमस्कार, म वाक्सेली थापा। एनकेटिभीको सुन्ने कार्यक्रममा म केही कविताहरू सुनाउन गइरहेको छु। पहिलो कविता, अँध्यारो पर्दाभित्र। किन उज्यालोसँग विश्वास गर्दैन समय र काला काला किरणहरू छरेर यसरी बाँचिरहेछ निरन्तर? किन उज्यालोसँग विश्वास गर्दैन समय र काला काला किरणहरू छरेर यसरी बाँचिरहेछ निरन्तर? दिनभरि नाङ्गा आँखा अगाडि सिङ्गौरी खेल्छन् समयका प्रतिनिधिहरू र निप्दै गएपछि उज्यालो क्रमशः अँध्यारोमा अङ्कमाल गर्छन् आपसमा र भ्रमपत्रमा हस्ताक्षर गर्छन् मध्यरात नौलो बिहानी ल्याउने नाममा सिर्फ आफै फसेको उल्झनको जाम खुलाउन। मध्यरातमै हुन्छ यो समयका काले काले मिलेर परिस्थितिको भाले खाने सहमति। कान चिरेका रङ्गीन जोगीहरू मध्यरातमै प्रतिपादन गर्छन् संसार बदल्ने इन्लाइटमेन्ट सूत्र र गाँजाले ह्याङ भएका आँखाहरू मिच्दै उज्यालोमा विज्ञप्ति निकाल्छन् सदाचारका पक्षमा। घर घर सहर घुर्न थालेपछि व्यवस्थाको गहिरो निन्द्रामा मध्यरातमै हुन्छ असामयिक फैसला कलिलो सत्तालाई मृत्युदण्ड दिने। सिन्डिकेटको घिनलाग्दो सुलीमा नैतिकताको घाँटी थिचेर बेइमानी मुचुल्कामा सही गरेपछि जुगामा ताउ लगाएर लाज छोप्ने प्रयास गर्दै तर्कहरूको धमिलो लङ्गौटीले बिहानी रोस्टममा उभिएर समयको नयाँ शासक भन्छ राजनीति सम्भावनाको खेल हो। पर्खालहरूको कालो पर्दा लगाएर उज्यालो निषेधित क्षेत्रमा छलफल गर्छ समयको प्रशासक र पारित गर्छ पारदर्शिताको नीति। फुत्त निस्कन्छ उज्यालोमा बिचारा कतिलाई थाहा होला कि हरेक क्षण यसरी नै समयका बुख्याचाहरू लगाएर उज्यालो मुख फुत्त फुत्त निस्किरहेछन् अँध्यारोबाट हाम्रा असङ्ख्य सपनाहरू क्युरेट गरेर। किन कोक्याउँछ उज्यालो समयलाई यसरी कि सधैँ मोहित भइरहेछ अँध्यारोप्रति? सायद अँध्यारोमा रेड कार्ड छलेर पोस्टमा गैर कानुनी गोल हाल्दो हो र उज्यालोमा विजय जुलुस निकाल्दो हो। होइन भने जे हुनु छ जे नहुनु छ जन्मदेखि मोक्षसम्म किन हुन्छ सबै सबै उज्यालोको अनुपस्थितिमा, जस्तो कि तपाईँ हामी पनि अँध्यारोकै खेलका परिणाम हौ। प्रत्येक दिन देखिरहेछु धोकेबाज नठरिएका जीवनसाथीहरू मध्यरातमै छोडिरहेछन् घरबार, जसरी कि सुटुक्क बुद्धले मध्यरातमै छोडेथे दरबार। प्रत्येक दिन देखिरहेछु मध्यरातमै जन्मिरहेछन् समयका नयाँ नयाँ कृष्णहरू र खेलिरहेछन् एकलौटी खेल। खै कसरी सिक्यो समयले अँध्यारो पर्दाभित्र यसरी खेल्न? हामीले त देखेनौँ, हामीले त सुनेनौँ। सायद अँध्यारोमा खेल्नेहरू अँध्यारोमै दीक्षित भएका हुँदा हुन्। सायद अँध्यारोमा खेल्नेहरू अँध्यारोमै दीक्षित भएका हुँदा हुन्। दोस्रो कविता, सिंहदरबार। सिंहदरबार बसेको छ पालेर कुर्सीमा जीवनभर घाम ताप्न नपाएको गुप्ताङ्गको कालो रौँ जस्तो चिसो अनुहारको बुढो कर्मचारी, जो फालेर काइते नजर कारण बारम्बार सिंहको झम्टा मार्छ ममाथि र उडाउँछ मेरो किम्मत नभएको सातो। सिंहदरबार उल्टाउँदै पल्टाउँदै रङ्ग उडेको पुरानो फाइल तरिरहन्छ फगत कर्के आँखा टेबलको पेपर वेट माथिबाट र बोल्छ मसँग हरेक पटक यस्तो भाषा कि सुन्नेलाई पढे जस्तै लाग्छ मोहन कोइरालाको कुनै कविता, र फर्काइरहन्छ लगातार खाली हात मलाई नभरेसम्म कुनै बिचौलियाको कोटको भित्री खल्ती। सधैँ सधैँ झोलाभरि कुनै सुहागरातको जोस जस्तो योजनाको फाइल बोकेर सिंहदरबार शीर्ष मेरो गाउँको नेता र उतै कतै छोडेर योजनाहरू बेठेगान निस्कन्छ चरमोत्कर्ष पछिको एक भारी शिथिलता बोकेर, मानौ कि लुटपाटमा परेको छ ऊ एक्कासी पेसेवरहरूको कुनै समूहबाट। जुग जुगदेखि सिंहदरबारमा मूलगेटबाट छिरेका दिनैबाट मेरो नेता र राष्ट्रसेवक मिलेर बालिरहेछन् अविराम साँठगाँठको आगो र त्यही चिम्नीबाट निरन्तर उडिरहेको सपनाको धुवा पिएर बाँचिरहेछु म। मर्न नसकेर केवल र अझै चिहारेर निरन्तर खोजिरहेछु कि सिंहदरबारभित्र कुनै पात्र त्यस्तो होस् जो आमाको रगत सम्झेर
दुनियाँलाई चुसेको छैन भन्न सकोस्, होस गर्नुहोस् आजभोलि सिंहदरबार गाउँ बसेको छ, होस गर्नुहोस् आजभोलि सिंहदरबार गाउँ बसेको छ। मेरो अन्तिम कविता मार्क्सभित्र सहरको मान्छे। सहरको मान्छे दौडिरहेछ मार्क्सभित्र लुकेर, भिडदेखि भिडसम्म निरन्तर, सायद लागिरहेछ उसलाई बेहद शरम आफ्नै अनुहार लुकाउन, अनुहार सरी। सहरको मान्छे दौडिरहेछ मार्क्सभित्र लुकेर, भिडदेखि भिडसम्म निरन्तर, सायद लागिरहेछ उसलाई बेहद शरम आफ्नै अनुहार देखाउन, र छोपिरहेछ यसरी दुनियाँ सामु, मानौ कि कुनै कर्मचारीलाई छोप्नु छ मुहार आफू विरुद्ध भ्रष्टाचार मुद्दामा म्याद थप्ने बेला। भन्न त भन्छ सहरको मान्छे, सहरको घाममा विश्वास हुँदैन, सहरको पानीमा विश्वास हुँदैन, सहरको हावामा विश्वास हुँदैन, तर खासमा छैन विश्वास आफ्नै अनुहारप्रति। सायद सहरवासी हुने उपक्रमहरूमा मनमा उडिरहेको कालो धुवाँ, आँखामा कुदिरहेको सङ्क्रमित धुलो र मस्तिष्कमा बगिरहेको घिनलाग्दो टुकुचा वा अनुहारमा सलबलाइरहेका लाजका पङ्क्तिहरू छोप्नु छ छपक्कै, ताकि कसैले नदेख्यौँ र लुकेर मार्क्सभित्र निरन्तर भागिरहेछ भिडदेखि सहरको मान्छे। धन्यवाद। A complete bundle of art, information and entertainment. NKTV.